यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। अन्ततः विप्लवले गर्यो निर्वाचन लड्ने घोषणा। नेपाली राजनीतिमा नयाँ तरङ्ग, सबैको चासो विप्लवमाथि। अब के होला? के जित्लान् त स्थानीय तहको निर्वाचनमा विप्लवले? अमेरिकी सेनाको जहाजले सम्झाइदिएको 8 वर्ष पुरानो त्यो कुरा। अमेरिकी सेनाको विमानले 1200 केजीको के सामान ल्यायो? सम्पूर्ण जानकारी आजको भिडियोमा। देशैभरि सामाजिक सञ्जालमा तरङ्ग। प्रचण्डको ठकुवा, आगामी निर्वाचनमा नेकपा माओवादी निकै ठुलो शक्तिशाली पार्टी बन्छ। उम्मेदवारी दिनु अघि पदाधिकारीले राजीनामा दिनुपर्ने प्रावधानमा सत्ता गठबन्धन एकातिर, नेकपा एमाले भने अर्कैतिर। निर्वाचन आचार संहितामा ठुलो दल नै असन्तुष्ट। एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणाले गठबन्धन सरकारमा हलचल। चुनावी माहौल थप तातियो। विप्लवमाथि सबैको नजर। कसले मार्ला बाजी? 6वटा महानगरपालिकामा तालमेलको तयारी। एकाएक अमेरिकी सेनाको जहाज काठमाडौँमा उत्रिएपछि देशैभरि नयाँ तरङ्ग। आखिर किन आएको थियो जहाज? सम्पूर्ण जानकारी आजको भिडियोमा। के सामान लियौ त? के नेपालमा अमेरिकी सेना लागू हुने नै हो त? अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनु छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन पछिल्लो समयमा अमेरिकी जहाज काठमाडौँ एकाएक अवतरण गरेपछि सामाजिक सञ्जालमा विभिन्न खाले टिप्पणी भएका छन्। अमेरिकी जहाजले 1200 केजी त्यस्तो के सामान लिएर नेपाल आयो त? यो विषयले पनि सम्पूर्ण नेपालीहरूको मुटु हल्लिएको छ। आखिर अचानक अमेरिकी सेना काठमाडौँ आएर केही घण्टामै फिर्ता जानुको रहस्य के हो भन्ने आम नागरिकको प्रश्न रहेको छ। यो विषयमा तपाईको धारणा के छ? आखिर किन आयो होला त अमेरिकी जहाज? यस भिडियोमा हामी सम्पूर्ण कुरा त बताउनेछौँ, तर पनि तपाईको मनमा लागेका जिज्ञासा अवश्य पनि राख्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। स्थानीय तह निर्वाचन आउन 56 दिन बाँकी रहँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दौडधुप निकै बढेको छ। 15 दिनको अवधिमा केन्द्रदेखि जिल्लासम्मका 20 भन्दा बढी कार्यक्रममा सारिक भएका एमाले अध्यक्ष ओली मत मागिरहेका छन्। स्थानीय तह निर्वाचन अघि नै आगामी वैशाख 30 गते हुने भएको छ। यद्यपि स्थानीय तहको चुनावमा सत्तारूढ गठबन्धन मिलेरै अगाडि बढ्ने देखिएकाले ओलीको दल एमालेलाई निर्वाचनमा जित हासिल गर्न निकै कठिन र चुनौती देखिएको छ। 2 पटकसम्म मृगौला प्रत्यारोपण गरे पनि ओली स्वस्थ व्यक्ति सहर सक्रिय भएका छन्। जिल्लामा हुने जुनसुकै कार्यक्रममा समेत उनले चुनावी अभियानबारे बोल्न छाडेका छैनन्। स्थानीय तह निर्वाचनमा नेकपा एमालेले 60 देखि 70% सिट ल्याउने दावी गरिरहेको छ, तर त्यसलाई वास्तविकतामा उतार्न एमालेका लागि फलामको चिउरा खाएसर हुने वाम विश्लेषणहरूको भनाइ छ। पछिल्लो पटक गत चैत्र 2 गते काठमाडौँमा भएको संसदीय दल बैठकमा सहभागी आफ्ना सांसदलाई ओलीले 60 देखि 70% जित हासिल गर्नुपर्ने भन्दै सही अनुसार परिचालन हुन आफ्ना सांसदलाई निर्देशन दिएका थिए। स्थानीय तह नेकपा एमालेको राम्रो जित हासिल गराउन सक्ने शर्तमा सांसदलाई पुनः टिकट दिने आश्वासन समेत ओलीले दिएका छन्। गत चैत्र 2 गते संसदीय दलको बैठकमा सहभागी उनी त्यसअघि जिल्ला दौडाहामा थिए। अहिले उनी हरेक दिन काठमाडौँ उपत्यका बाहिर पुग्ने गरेका छन्। ओली दैनिक 18 घण्टा खट्ने गरेको उनको सचिवालयले जनाएको छ। फागुन 15 गते यता मात्रै ओली 2 पटक झापा पुगेका छन्। उनी गत फागुन 21 गते तत्कालीन झापा विद्रोहका बेला सुखानीमा शहादत प्राप्त गरेका शहीदको स्मृतिमा आयोजित कार्यक्रममा सहभागी भएका थिए। हरेक वर्ष नेकपा एमालेले सुखानी स्मृति दिवस मनाउँदै आएको छ। दर्शकबिन त्यसैगरी यता भने स्थानीय तहको वैशाख 30 को निर्वाचनमा उम्मेदवारी दिनु अघि पदाधिकारीले राजीनामा दिनुपर्ने निर्वाचन आयोगको प्रावधान विवादमा परेको छ।
राजपत्रमा प्रकाशन भएको आचार संहिताका विषयमा टिक्का टिप्पणी सुरु भएको छ। आचार संहिताका केही प्रावधानहरूमा भने समर्थन तथा विरोध चलिरहेको छ। राजपत्रमा प्रकाशित भएको स्थानीय तह निर्वाचन आचार संहिताको परिच्छेद 9 को 36 नम्बर बहालवाला पदाधिकारीले राजीनामा दिएर मात्र उम्मेदवारी दिनुपर्ने प्रावधान राखिएको छ। 36 नम्बरमा भनिएको छ, कुनै स्थानीय तह वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा सुविधा र पारिश्रमिक पाउने गरी बहाल रहेको निर्वाचित वा मनोनित पदाधिकारीले स्थानीय तहको निर्वाचनमा उम्मेदवारीको मनोनयन दर्ता गर्नु अघि नै बहाल रहेको पदबाट राजीनामा दिनुपर्नेछ। उक्त प्रावधानमा सत्तारूढ गठबन्धन र प्रमुख प्रतिपक्षी दलको फरक धारणा आएको छ। सत्ता गठबन्धन बाहेकका दलले उक्त प्रावधानप्रति आपत्ति जनाएका छन्। सत्तारूढ दलका नेताहरूले भने उक्त प्रावधानको समर्थन गर्दै बहालवाला पदाधिकारीले राजीनामा नदिए उम्मेदवारी दिन नहुने तर्क अगाडि सारेका छन्। नेकपा एमाले भने उक्त प्रावधान विभेदकारी, पूर्वग्राही र हास्यास्पद रहेको बताएको छ। नेकपा एमाले केन्द्रीय प्रचार विभाग उपप्रमुख विष्णु रिजालले स्थानीय तहको निर्वाचन लड्न जनप्रतिनिधिहरूले पदबाट अग्रिम राजीनामा दिनुपर्ने प्रावधानप्रति गम्भीर आपत्ति जनाएका छन्। उनले त्यसो भए जनप्रतिनिधिको निर्वाचन हुँदा प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँका मन्त्रीहरूले पहिले राजीनामा दिनुहुन्छ भन्दै ठाडै प्रश्न गरेका छन्। पदमा रहेर चुनाव लड्न नपाइने भए चुनाव गराउन या देशमा निर्दलीय सरकार बनाउनु पर्ने या त प्रधानमन्त्री मन्त्रीहरू नहुँदा सरकार बिना नै चुनाव लड्नुपर्ने होइन र भन्दै उनले प्रश्न गरेका हुन्। दर्शकवृन्द, त्यसगरी अमेरिकी सेनाको विमान हिजो बिहान उत्रेपछि धेरैको चासो बढेको छ। विमानले 1200 केजीको 33वटा पार्सल ल्याएको बुझिएको छ। डिप्लोमेटिक पार्सले बोकेर आएको विमानको सामानको विवरण गोप्य राखिएको छ। अमेरिकी सैनिक विमानले यस्ता सामान अझै ल्याउने बुझिएको छ। अमेरिकाले सेनाको चार्टर विमानमा सामान ल्याइरहँदा चीनले किन्न निकै चासो राखिएको बुझिएको छ। एमसीसी पास भएपछि नेपालका अमेरिकी प्रभाव झन अगाडि बढ्दै गएको छ। अमेरिकी 25 सदस्यीय सांसदको टोली यही महिना नेपाल आउने तय भएको छ। यो विषयले नेपाली राजनीति त तरङ्गित भएको छ नै, आम नागरिक पनि त्रसित भएका छन्। साथै अमेरिकी सेनाको जहाज आयो भनेर आज सोसियल मिडिया र अनलाइन मिडियामा समेत हल्लीखल्ली मच्चिएको देख्दा झन्डै 8 वर्ष अगाडिको घटना याद आएको छ। त्यति बेला एयरपोर्ट छेउमा अफिस थियो। यसो जुम गर्दै लेन्स चलाउँदै गरेको एउटा फरक खालको प्लेन देखियो। फोटो खिचेर जिस्केर ट्विटरतिर हालियो। नसोचेको हङ्गामा मच्चिएको थियो। त्यही फोटो साबर गर्दै नाम चलेका सबै अनलाइन मिडियाहरूले समाचार पनि बनाए। नसोचेको चर्चा देखेर लोभी र फोटाहरू हालेर आफूले पनि ब्लग लेखियो। अहिले त्यो पढ्दा हाँसो लाग्छ। खासमा सिभिलियन जहाज जस्तै दूतावासका सामानहरू लिएर सेनाको जहाज आउनु पनि सामान्य भएको खुनाएको छ। अमेरिकी जहाजले ल्याएको सामान भने अहिले गोप्य राखिएको छ। योभन्दा पहिले दूतावासको सामान लिएर आउने गर्दथ्यो भने अब आगामी दिनमा पनि अरू सामान लिएर आउने शङ्का गरिएको छ। के सामान ल्यायो भन्ने कुरा भने खुलाइएको छैन। त्यस्तै निर्वाचन कार्यक्रम सार्वजनिक गरिसके आगामी वैशाख 30 गतेका लागि तय भएको स्थानीय तहको चुनावको माहौल थप तातिएको छ। निर्वाचन आयोगले शुक्रबार निर्वाचन कार्यक्रम स्वीकृति गरेको हो, जस अनुसार आगामी वैशाख 11 र 12 गते मनोनयन दर्ताको मिति तोकिएको छ। त्यस्तै 15 गते उम्मेदवारको नामावली प्रकाशन गरिनेछ भने 17 गते चुनाव चिन्ह प्रदान गर्ने गरी कार्यक्रम सार्वजनिक गरिएको छ। चुनावको मिति नजिकैसँगै दलहरूले गाउँ केन्द्रीय चुनाव अभियान सुरु गरेका छन्। यसैबीच विपक्ष नेतृत्वको नेकपाको केन्द्रीय समितिको बैठकमा स्थानीय तहको निर्वाचनमा सहभागी हुनुपर्ने प्रस्ताव अगाडि बढेको छ। शुक्रबारदेखि कपिलवस्तुमा सुरु भएको केन्द्रीय कमिटी बैठकमा महासचिव विप्लवले त्यस्तो प्रस्ताव गरेका हुन्। प्रतिवेदनमा सरकारले घोषणा गरेको स्थानीय तहको चुनावलाई उपयोग गरेर जानुपर्ने उल्लेख गरिएको छ। उनले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि शनिबार बस्ने बैठकमा आज छलफल हुनेछ। शुक्रबारको बैठकमा 59 जना केन्द्रीय सदस्य र 4 जना सल्लाहकारको उपस्थिति रहेको थियो। हिंसात्मक आन्दोलनबाट शान्तिपूर्ण राजनीतिमा आएका विप्लवको आगामी राजनीतिक कार्यदिशालाई चासोको साथ हेरिएको छ। यस विषयमा एमाले सचिव योगेश भट्टराईले विप्लवको प्रस्तावलाई वस्तुवादी र सही भएको प्रतिक्रिया दिएका छन्। बुर्जुवाहरूको प्रतिस्पर्धाबाट स्थानीय तहको निर्वाचनमा लड्न लागेको प्रति बधाई समेत दिएका छन्। प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्दै शान्तिपूर्ण र वैधानिकता तरिकाबाट नेपाली समाजको प्रगतिशील रूपान्तरण नै आजको मुख्य कार्यदिशा भएको भट्टराईले बताएका हुन्।